बाबा आमा। ओ भाइ कसलाई बोलाएको तिमीले? हजुर कसलाई बोलाएको? मैले आमा र मेरो बाबालाई बोलाएको नि। आमा र बाबालाई? हजुर। अनि आमा त तिम्रो पहिल्यै बित्नु भएको होइन? बाबा पनि हिजो अस्ति बित्नु भएको। आमा आमा बाउ नहुँदा यो समाजले छर छिमेकी इष्टमित्र आफन्तहरूले साह्रै हिँड्दो रहेछ अनाथ भनेर। मलाई थाहा छ मेरो आमा बाउ छैन, मैले जस उनीहरूलाई आभास मात्र गराएको मेरो आमा बाबा छ भनेर। आमा बाबा